सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना। धर्मरत्न सङ्घरत्नमा वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट वन्दना। साथै उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासकोपासिकाहरूप्रति दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त आज मिति 2077 साल कार्तिक 2 गते आइतबार साँझ 6:28 भनौँ। र आज पनि थोरै धर्मोपदेश सवर्ण गरौँ। आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत कम्मसकत सम्मादिट्ठी, दश वत्थु सम्मादिट्ठी, चतुसच्च सम्मादिट्ठी भनेर लेडी महास्तवीर भन्तेजीबाट मगङ्ग दीपनीमा यसरी 3टा सम्मादिट्ठी छ। त 3 प्रकारका सम्मादिट्ठी अन्तर्गत सधर्म प्रेमी उपासकोपासिकाहरूलाई कम्मसकत सम्मादिट्ठीमा पनि सबै सत्ता कम्मसका, सबै सत्व प्राणीहरू कर्मका फल हुन्, कर्मका भागीदार हुन्। प्राणीहरूको आफ्नो निजी सम्पत्ति भनेको कर्म मात्र हो। वर्तमान कर्मको फललाई थोरै हेरिहेरौँ। कसैले यस जीवनमा धन, सम्पत्ति, सरकारी दर्जा, पद प्रतिष्ठा, मान मर्यादा जस्ता संसारिक सुख सुविधा प्राप्त गर्ने इच्छा भए झैँ तिनीहरूमा शिल्प विद्या र विवेक बुद्धि चाहिँदो मात्रामा भइदिएमा तिनीहरूको त्यो इच्छा आकाङ्क्षा मुताबिक उनीहरूले इच्छा गरेको त्यो चिजहरू पाउन सक्छन्। बिना शिल्प विद्या, बिना बुद्धि विवेक, खाली ईश्वरलाई मात्र पूजा गरी यी संसारिक सुख सुविधा पाउन सकिन्छ भने ती ईश्वर भक्तहरूले काम व्यापार खेतीबारी शिल्प विद्या कला र विज्ञान जस्ता शरीर वचन मानसिक कर्महरू नगरे पनि हुन्थ्यो, होइन त सद्धर्म प्रेमीहरू? त्यसको सट्टामा तिनीहरूले खाली ईश्वरको भक्तिमा मात्र लागिरहे पनि हुन्थ्यो। वास्तवमा यस्तो हुँदैन। सद्धर्म प्रेमी उपासकोपासिकाहरू हो बुद्धानुयायीहरूले जस्तै नै अन्य धर्मावलम्बीहरूले पनि, यानी इसाई धर्म, मुसलमान धर्म, हिन्दू धर्मीहरूले पनि यी 3 प्रकारका कर्ममा उद्योग गर्छन्। फलस्वरूप तिनीहरूले पनि संसारिक सुख सुविधा प्राप्त गर्छन्, हो कि होइन? यी सबै ईश्वरले दिने होइन सधर्म प्रेमीहरू। उनीहरूको मेहनत, उनीहरूको परिश्रम, उनीहरूको बुद्धि विवेक, उनीहरूको लगनशीलता त्यसबाट उनीहरूलाई त्यो सुख सुविधा प्राप्त भएको हो, न कि ईश्वरको देन हो।
यसैले यिनी तीन कर्मद्वारा ती सुख सुविधा प्राप्त भएका हुन् भनेर तपाईँ हामीहरूले स्पष्ट रूपमा जान्न सकिन्छ। त हामीहरूले बुझौँ कि यस जीवनमा पाउने धन सम्पत्ति, सरकारी दर्जा, मान मर्यादा, पद प्रतिष्ठा र संसारिक सुख सुविधाहरू ईश्वरले दिने होइन, विवेक बुद्धिपूर्ण आफ्नै कर्मले, परिश्रमले, मेहनतले पाउने हो। त्यस्तै हामीले महसुस गर्न सक्नुपर्छ कि सधर्म प्रेमीहरू मृत्यु पश्चात अर्को जीवनमा धनी परिवारमा वा सुगति भन्ने देवलोकमा जन्मेका प्राणीहरूले केवल ईश्वर भक्तिमा मात्र लागेर त्यस्ता फल प्राप्त गरेका होइनन् भन्ने कुरा स्पष्टसँग बुझ्नु नित्यन्त आवश्यकता छ। बरु पूर्व जन्ममा दानादि, शील आदि पुण्य जस्ता कार्यहरू गर्नु, पूर्व कुशल कर्मद्वारा नै कल्याणकारी फल प्राप्त भएका हुन्। जो धनी परिवारमा जन्मिन्छ ऊ त्यस परिवारको धनको मालिक बन्छ, अतएव उसको सबै अधिकार उसैको पूर्व जन्मको फल हो भनेर बुझ्नुलाई सम्मादिट्ठी, कम्म सक्कत सम्मादिट्ठी भनिन्छ। वनस्पतिको उपमाबाट हेरौँ। यहाँ वनस्पति सम्बन्धी उदाहरण उपयुक्त हुन आउँछ। बिरुवाको उत्पत्ति र विकासको क्रम लोक व्यवहार अनुसार बीजबाट सुरु हुन्छ भनी भन्नुपर्छ। तर भगवान शास्त्रले उपदेश गरे मुताबिक त्रिपिटक अन्तर्गत अधिकभन्दा अधिक स्कन्धको हिसाबले 84,000 स्कन्ध अन्तर्गत 42,000 स्कन्ध भएको अभिधर्म अनुसार ऋतु नामाङ्कित तेजो धातुको शक्ति विशेषबाट उत्पत्ति हुन्छ। बीज भनेको तेजो धातु भएको पदार्थ समूह हो। त्यस तेज धातु नै मूलत बीज हो। संसारको शुभारम्भमा बीज अस्तित्वमा आउनुभन्दा पहिल्यै वनस्पति बिरुवा तेज धातुको शक्ति विशेषबाट उत्पन्न हुन्थ्यो वा उम्रिन्थे। बिरुवाबाट फल र बीज उत्पन्न भएपछि त्यसबाट क्रमश फल बीजहरू विकसित भएर त्यसबाट रुखहरू उम्रिन थाले। त्यसरी नै सबै प्राणीहरूमा दानशीलादि कुशल कर्म र अर्को प्राणी हिंसादि अकुशल कर्महरू छन्। यी कर्महरू नै प्राणीहरूका बीज हुन् भनेर तपाईँ हामीहरूले स्पष्टसँग बुझ्नुपर्छ। पूर्व जन्ममा उत्पन्न भइसकेका कर्म बीजका कारणले अर्को जन्ममा मनुष्य, त्रिश्चिन आदि प्राणी परम्पराहरू उत्पन्न हुन्छन्। दानशील आदि कर्म बीजको कारणले मनुष्य र देवता भई उत्पन्न हुन्छन् भने प्राणी हिंसा, अदिन्न दाना आदि गरिएका अकुशल कर्म बीजका कारणले 4 अपाय दुर्गति भन्ने पशु प्रेत असुर नर्कलोकमा उत्पन्न हुन्छन्। पुराना बिरुवाबाट फल बीजहरू निस्किन्छन्, त्यसैबाट नयाँ नयाँ बिरुवाहरू उम्रिन्छन्। यसरी बिरुवाबाट बीजहरू र बीजहरूबाट बिरुवाहरू क्रमश देखा परे झैं प्राणीहरूमा पूर्व जन्मका कर्मरूपी बीजहरू उत्पन्न हुन्छन्। यो कर्मरूपी बीजबाट नयाँ जन्मको अस्तित्व खडा हुन्छ। यसरी प्राणीहरूबाट कर्मबीजबाट प्राणी परम्परा उत्पन्न भइरहन्छ। त्यही भएर हामी प्रत्यक्ष समुत्पातको अलङ्कारमा
बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सृष्टिकर्ता छैन, हुँदैन है झुटो। कर्मले नामरूप, नामरूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म भनेर। यसरी कर्मबाट बीज र बीजबाट प्राणी, यो परम्परा उत्पन्न भइरहन्छन्। यसरी पृथ्वी, जल, पहाड, पर्वत, सूर्य, चन्द्र, नक्षत्र, ताराहरू आदि सबै संसारका उपकरणहरू ऋतु नामाङ्कित विभिन्न तेजो बीजहरूबाट उत्पन्न हुने गर्छन्, ईश्वरले सृष्टि गर्ने होइन। मनुष्य, त्रिशिन आदि प्राणीहरू पनि पूर्व जन्ममा आफूले गरेर आएका कर्मरूपी बीजबाट नयाँ नयाँ रूप लिने गर्दछन्, ईश्वरको सृष्टिले होइन। यसरी जान्नु, बुझ्नु, विश्वास गर्नुलाई नै सम्मादिट्ठी यानि सम्यक दृष्टि भनिन्छ। ईश्वरले सृष्टि गरेर उत्पन्न भएका हुन् भन्ने धारणालाई मिथ्या दृष्टि भनिन्छ। ऋतु र कर्मको वास्तविक प्रभाव शक्तिलाई राम्रोसँग हेर्न सक्ने ज्ञानको अभावले गर्दा ईश्वरले सृष्टि गरेका हुन् भनी जसोतसो कल्पना गरी अन्दाज लगाइएको मिथ्या धारणा मात्र हो। सधर्म प्रेमीहरू हो, त्यसकारण त्यस दृष्टिलाई त्याग गरी प्रज्ञा ज्ञानद्वारा कर्मलाई मात्र आधार मानी प्रयत्नशील रहनु हुनु भगवान शास्त्रले सबै सत्ता कम्म सका, सबै सत्व प्राणीहरू कर्मका फल हुन्, कर्मका भागीदार हुन्। प्राणीहरूको आफ्नो निजी सम्पत्ति भनेको नै कर्म मात्र छ भनेर यसरी भगवान शास्त्रले उपदेश गरी बक्सनु भएको छ। त्यहाँ यसमा सानो उदाहरण एउटा कथात्मक उपदेशबाट बुझी हेरौँ है। परपूर्व कालमा बनारस नगरमा एकजना एक राजकुमार भनौँ, महाराजका पुत्रलाई राजकुमार, ती राजकुमारले एउटा विशाल निग्रोध वृक्षमा गएर यसरी भाकल गरे कि हे रुखठ देवता, मैले आफ्नो बुबाको राज्य प्राप्त गर्न सकेमा यस जम्बूद्वीपमा रहेका 100 जना राजाहरू र अग्र महिषीहरूलाई समेत ल्याई तिनीहरूको के भन्ने गर्दन काटेर तपाईलाई बलि पूजा गर्नेछु भनेर राजकुमारले यसरी भाकल गरे। सधर्म प्रेमी उपासक उपासिकाहरू, पिता महाराजको मृत्यु पश्चात म राजा भए भने जम्बूद्वीपमा भएका 100 राजघराना राजकुलका अग्रमहिषीलाई पनि महाराजलाई पनि ल्याएर चाहिँ बलि पूजा गर्नेछु भनेर उनले भाकल गरिदिए निग्रोध वृक्षमा। नभन्दै समय बित्दै जाँदाखेरि पिता महाराजको स्वर्गरोहण भयो र राजकुमारलाई राज्याभिषेक गरियो र उनी राज सिंहासनमा विराजमान भए र राजा भए पश्चात महाराजले सोच्नुभयो, म यसरी राजा हुनु पाएको हाम्रा कुल देवताको इष्ट देवताको प्रभावले नै हो, मैले बलि कर्म गर्नु छ भनेर उनले यसरी मनन गरे। महाराजले यसरी मनन गर्नुभयो, त्यो भाकल मैले जति सक्दो चाँडो पूरा गर्नु असल। र महाराजले सबैभन्दा पहिला सेना पल्टनको संख्या बढाउन थाल्नुभयो र अनि एक एक गर्दै राजाहरूलाई आफ्नो अधीनमा लिनुभयो
र यसरी जम्बूद्वीपमा भएका 100 जना राजाहरू र अग्रमहेशीहरू पनि, त्यसमा रानीहरूमा सबैभन्दा कान्छी उग्रसेन महाराजकी दिन्ना भन्ने महारानी जो हुनुहुन्थ्यो, त्यसबेला महारानी गर्भवती थिइन् र ती रानीलाई छाडेर बाँकी सबैलाई बलि दिने नियतले निग्रोध वृक्षमा ल्याएर राख्नुभयो। महाराजको यस्तो कार्य देखेर त्यहाँ बस्ने वृक्ष देवतालाई ठुलो चिन्ता हुन थाल्यो। सद्धर्म प्रेमीहरू, यी महाराजले राजा र महारानीहरूलाई ल्याई तिनीहरूको रगत भनौँ, रगतले बलि पूजा गर्ने इच्छा गरी बक्स्यो। यदि यसो गरेको खण्डमा जम्बूद्वीपमा राजवंश नै हुनेछ र साथै मेरो वृक्ष पनि अपवित्र, जहाँ बलि पूजा गरिन्छ त्यहाँ के हुन्छ अरे? पवित्र हुन्छ कि अपवित्र? अपवित्र हुन्छ। रुखठ देवताले चिन्तन गर्नु, मनन गर्नुभएको। मैले यो कार्य गर्नबाट रोक्न सक्छु कि नै भनेर विचार गर्नुहुन्छ। आफूले रोक्न नसक्ने भनी थाहा पाए पश्चात अरू देवताहरूसँग सल्लाह लिन चतुर महाराजीका देवलोकमा गएर उहाँले अनुरोध गर्नुहुन्छ, लौ न ग्वार ग्वार, यो कार्यलाई रोकिदिनु पर्यो भन्दा कसैले पनि रोक्न नसक्ने र अन्तिममा उनी सको देवा न मिन्दो भन्ने देवताहरूका राजा इन्द्र कहाँ पुग्छन् र इन्द्रले पनि मैले त्यो कार्यलाई रोक्न ममा पनि सामर्थ्य छैन, तर इन्द्रले एउटा उपाय दिन्छन्। इन्द्रले वृक्ष देवतालाई यसरी सुझाव दिनुहुन्छ, तिमी त्यस राजाले देख्ने गरी रातो वस्त्र पहिरन गरेर त्यस वृक्षबाट बाहिर जाने जस्तो गर, निस्केर आफ्नो घरबाट आवासबाट निस्केर जाने जस्तो गर। अनि ती बनारस नरेशले तिमीलाई त्यहाँबाट बाहिर जानबाट रोक्नको लागि अनेक प्रकारले प्रार्थना गर्नेछन्, याचना गर्नेछन्। त्यो समयमा तिमीले राजालाई यसो भन्नु, तिमीले मलाई सबै महाराज र रानीहरू राजवंशको गर्दन काटेर तिनीहरूको रगतले बलि पूजा गर्छु भनेर भाकल गरेको होइन त? अहिले महाराजले उग्रसेन राजाको महारानीलाई छाडेर आउनुभयो। तिमी जस्तो झुटा कुरा गर्ने मानिसको बलि पूजा म स्वीकार गर्न सक्दिन। इन्द्रले सुझाव दिनुभएको। त्यसपछि उहाँ आएर त्यसरी नै गर्नुहुन्छ। महारानी दिन्नालाई अनि समातेर ल्याउँछन्। तिनले राजालाई धर्मदेशना दिई सबैको प्राण बचाइदिनेछिन् भन्ने कुरा अगाडिबाट बुझौँ। देवराज इन्द्रको निर्देशन अनुसार वृक्ष देवताले त्यस्तै नै गर्नुहुन्छ। राजाले पनि तुरन्तै गएर महारानी दिन्नलाई समातेर ल्याउनुहुन्छ। महारानीले सबैभन्दा तल्लो आसनमा बसिरहनु भएको आफ्नो स्वामीलाई मात्रै वन्दना गर्नुहुन्छ। यो दृश्य देखेर सबैभन्दा उच्च आसनमा विराजमान भइबक्सेका बनारसका नरेशलाई अलिक चित्त बुझ्दैन। उहाँ त अहिले सबसे श्रेष्ठ ठुला राजा भइबक्सिनुहुन्छ नि त। अनि त्यो ठुलो राजालाई अभिवादन नगरिकन त्यहाँ भएका सबसे कान्छो राजालाई अभिवादन गर्दाखेरि बनारस नरेशलाई अलिक चित्त बुझ्दैन। महारानी दिन्नालाई किन तिमीले यसो गर्यौ?
किन चाहिँ सबसे कान्छो राजालाई चाहिँ तिमीले नमस्कार गरेकी भनेर सोद्धा महाराज यहाँ भएका राजाहरू मध्येमा सबैभन्दा कान्छा राजा मेरा स्वामी हुन्। उहाँले मलाई महारानीको स्थानमा राखी सुख ऐश्वर्य दिइबक्सेको छ। उहाँलाई वन्दना गर्नुभन्दा पहिले तपाईँलाई वन्दना गर्नुपर्ने म कुनै कारण देख्दिनँ भनेर यसरी सोझै जवाब दिन्छन्, हैन। अहिले उहाँ महारानी हुनुभएको यो उग्रसेन महाराजको देन हो र उहाँले नै मलाई जे जति सुख ऐश्वर्यहरू पनि दिइरहनु भएको छ, त्यसर्थ मैले उहाँलाई छाडेर तपाईँलाई किन वन्दना गर्ने? तपाईँले त अहिले हामीलाई बन्दी बनाएर ल्याउनु भएको छ, जो कि त्यो पनि बलि गर्दन काटेर रगतको बलि दिनको निम्ति। कसरी हजुरलाई वन्दना गर्ने? यसरी महारानी दिन्नाले स्पष्टसँग निर्धक्कका साथ भन्दाखेरि यो शब्द सुनेका वृक्ष देवताले भनौँ रुखठ देवताले, हो महारानी हजुरले भनेको ठिक हो भद्रे भन्दै वृक्ष देवताले सबैले देख्ने गरी एक अन्जुली भारी पुष्पहरू लिएर महारानीलाई रुखठ देवताले पूजा गर्छन्। सद्धर्म प्रेमी उपासको उपासिकाहरू हो। रुखठ देवताले दिन्ना महारानीलाई पुष्पले पूजा गर्छन्। भद्रे तिमीले भनेको एकदमै सही हो भनेर। अनि बनारस नरेशले फेरि ठिक छ मलाई तिमीले वन्दना गरेनौ भइहाल्यो, तर मलाई राज्य सम्पत्ति दिलाइदिने वहाँ महानुभाव भइबक्सेका रुखठ देवतालाई किन वन्दना नगरेको त? बनारस नरेशको प्रश्न यो। मलाई वन्दना गरेनौ ठिकै छ, हामी राजा राजा सेम सेम नो प्रब्लम, तर मलाई यत्रो यो बनारसको राज्य दिलाइदिनु हुने रुखठ देवतालाई, यत्रो आनुभाव भएका देवतालाई किन तिमीले नमस्ते गरेनौ? महारानी दिन्नाले भन्छन्, महाराज यो राज्य हजुरलाई रुखठ देवताले दिइबक्सेको होइन, तपाईँको पुण्यको प्रतापले यो राज्य प्राप्त भएको हो। अतीतमा आफूभन्दा ठुलोलाई आदर गर्ने, सम्मान गर्ने, दुई अञ्जली जमले हात गरेर नमन गर्ने, आउँदै गरेका आफूभन्दा ठुला बडाहरूलाई उठेर आसन दिने, जू गर्ने, यस्ता भनौँ न सत्कर्महरूले गर्दाखेरि हजुरको त्यो पुण्यको प्रतापले हजुरलाई यो बनारसको राज्य प्राप्त भएको हो, न कि वृक्ष देवताको कारणले। अनि अहिले हजुरले फेरि यसरी 100 जना राजाहरूलाई यसरी समातेर ल्याउनु भएको जुन छ त्यो पनि वृक्ष देवताले समातेर ल्याएका होइनन्, वृक्ष देवताको प्रभावले होइन, हजुरको बुद्धि हजुरको परिश्रम होइन, त्यसले हो भन्दा त्यहाँ पनि वृक्ष देवताले फेरि पनि महारानीलाई साधुकार दिँदै पुष्पवृष्टि गरी पूजा गर्छन्। भद्रे तिम्रो वचन अति नै कल्याणकारी छ, तिमीले भनेको सही हो, तर बनारस नरेशको मनमा चाहिँ के छाप परेको थियो त भन्दा उनी राजकुमार छँदाखेरि त्यो निग्रोध वृक्षमा गएर मेरो पिताको मृत्यु पश्चात म बनारसको महाराज हुन पाम भन्ने जुन भाकल गरेका थिए, उनको मनमा त्यही छाप बस्यो कि अहिले म राजा हुनु पाएको मेरो राम्रो कर्मले होइन कि मैले भाकल गरेर मैले प्रार्थना गरे मुताबिक मलाई रुखठ देवताले दिएका हुन्। यसलाई चाहिँ के भन्छ त भन्दा मिथ्या दृष्टि है। अघि भने यदि बिना बुद्धि बिना परिश्रम
ईश्वरको प्रार्थना गरेर प्राप्त हुने हो भने सबै ईश्वरकै प्रार्थना र आराधना मात्रै गर्दा भइहाल्थ्यो। सद्धर्म प्रेमी उपासक उपासिकाहरू कर्मको कुनै अस्तित्व नै रहँदैनथ्यो भन्ने कुरालाई स्पष्टसँग बुझ्नु नित्यन्त आवश्यकता छ। यसरी कुनाकानी चलिरहेको बेलामा नै त्यस रुखको टुप्पामा आग लग्ने भइदियो। जहाँ रुखठ देवता बस्नुहुन्थ्यो त्यो वृक्षको टुप्पोमा आग लग्ने भइदियो। अनि त्यसरी आग लग्ने हुँदाखेरि महाराजलाई प्रश्न गरिन्। महाराज दिन्ना महारानीले, महाराज तपाईको देवता साँच्चै अनुभव भइदिएको भए वृक्षको टुप्पामा आग लग्ने भइरहेको छ, यत्रो आगो लागिरहेकोलाई, त्यो जलिरहेको त्यो आगोलाई उहाँले किन निभाउनु सक्नु भएन भनेर बनारसका नरेश महाराजलाई दिन्ना महारानीले यसरी प्रश्न गर्दाखेरि महाराज त नाजवाफ नै हुनुभयो। तर रुखठ देवताले भने साधुकार दिँदै पुष्पवृष्टि गरी महारानी दिन्नालाई पूजा गरिबक्स्यो। यसरी कुरा गर्दा गर्दै महारानी दिन्ना एकपटक रोइन् र अर्को पटक हाँसिन्। यसरी रोएर हाँसेको देखेपछि महाराजले दिन्ना महारानीलाई तिमी बहुलाई त भएनौ, तिमी किन रोएकी र किन हाँसेकी भनी फेरि प्रश्न गर्नुभयो। महारानी दिन्नाले महाराज पहिलो जन्ममा परपूर्वकालमा एक कुलमा म एक नारी भाइ जन्मेको थिएँ। ठुली भएपछि मलाई बिहे गरी पठाइदिए। घरमा पतिको साथीहरू पाहुना भएर आए। ध्यान दिएर सुन्नुहोस् है। तिनीहरूलाई भोजन गराउने काम गर्नेलाई बजारमा मासु किन्न पठाए। संयोगले त्यो दिन कुनै पर्व दिन परेको हुनाले मासु प्राप्त भएन। मेरो घरपछि सुतिरहेको एउटा बाख्रा थियो। त्यही बाख्रालाई नै काटेर पकाई आएका अतिथिहरूलाई मेजमान गरिदिए, स्वागत गरी खुवाए। त्यो बाख्राको टाउको काटेको त्यो अकुशल कर्मले मैले धेरै समयसम्म दुर्गतिमा पतन भए। त्यसपछि त्यो बाख्रामा भएको रौँको प्रमाणले जन्म जन्मान्तरसम्म टाउको काट्न लगाई दुःख कष्ट भोगिसके। महाराज तपाईले यतिका राजा र अग्र महेशीहरूलाई मारेको त्यो अकुशल कर्म, त्यो पाप कहिले कट्ने होला भनी म रोएको हुँ। रोएको त म मेरो लागि होइन, हजुरलाई धेरै दया लागेर, हजुरप्रति ठुलो करुणा जाग्यो। मैले सामान्य एउटा पशु काट्दा त चिरकालसम्म चार अपाय दुर्गतिमा दुःख भोग गर्नु पर्यो। त्यहाँबाट उम्केर आउँदा पनि त्यो भवमा शिरछेदन गराइ खानु पर्यो। अब हजुरले त जम्बूद्वीपका राजा र रानीहरूलाई, त्यो पनि 100 जना 200 जना को शिरछेदन गर्दाखेरि त्यो पाप ओहो हो हजुरको त्यो पाप कहिले चाहिँ कट्ने होला? हजुरले कहिले चाहिँ त्यो दुःख सहेर चाहिँ त्यो भोगेर सिद्धिने होला? हजुरलाई धेरै माया लागेर रोएकी हुँ महाराज। राजाले फेरि सोध्नुहुन्छ, पछि फेरि तिमी किन हाँस्यौ त भन्दा महारानी दिन्नाले यसरी भन्नुहुन्छ, महाराज मेरो यो अन्तिम भोग हो। त्यसपछि म टाउको काट्न लगाउनु पर्ने दुःखबाट मुक्त हुन्छु। त्यसैले म प्रसन्न भई हाँसेको हुँ।
यानि उनले गरेको त्यो अकुशल कर्मको विपाक चाहिँ उनलाई जातिसरा ज्ञान भयो जस्तो भयो। यो चाहिँ मेरो अन्तिम हो, अब बल्ल मैले तिरेर सिद्धियो भनौँ न त्यो पैँचो चाहिँ, त्यो ऋणबाट चाहिँ म अब मुक्त हुन्छु। यो पटक चाहिँ यसरी यो अन्तिम भव हो, अन्तिम जन्म हो, यसबाट चाहिँ म यसरी शिरछेदन गर्नु पर्दैन। त्यस कारणले म हाँसेकी हुँ। हाँसेको त म मेरै अकुशल कर्म विपाक समाप्त भएको देखेर चाहिँ म हाँसेको हुँ। यसरी जवाब दिँदाखेरि तिमीले भनेको कुरा ठिक हो भनेर अब सामान्य राजाहरूलाई त्यो पुब्बे निवासानुसति त्यो अघिको कुराहरू थाहा हुनु गाह्रो हुन्छ। त देवताहरू भनेको दिव्य चक्षु हुन्छ र उनीहरूले धेरै जन्मसम्म अगाडिको कुरा पनि देख्न सक्छन्। त्यसर्थ यो कुरा सही हो भनेर रुखठ देवताले चाहिँ भद्रे तिमीले भनेको एकदमै ठिक छ। वृक्ष देवताले तिनको त्यो भनाइलाई अनुमोदन गरी साधु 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 भनी साधुकार दिँदै पुष्पवृष्टि गरी दिन्न महारानीलाई फेरि पनि पूजा गर्छन्। महारानी दिन्नाको यस्तो कुरा सुनि राजा एकदमै झसङ्ग छानाबाट खसी जस्तै हुन्छन् र यसरी मनन गर्नुहुन्छ, यसरी विचार गर्नुहुन्छ, ओहो यो प्राणी हिंसा गर्नु भनेको त साह्रै ठुलो अपराध रहेछ, ठुलो अकुशल रहेछ। हेर त इदिन्ना भन्ने महारानीले एउटा बाख्रा काटेको विपाकले त नरक भोग गरेर पनि मुक्त नभई बाख्राको रौँ प्रमाणले टाउको काट्न लगाउनु पर्यो भने मैले यतिका राजा र रानीहरूलाई मारेको भए भने त यो पापबाट म कहिले चाहिँ मुक्त हुने होला भनेर भित्रभित्रै उहाँलाई डर त्रास पनि उत्पन्न भयो। यसरी विचार गरी महाराजले ती सबै महाराजाहरूलाई बन्धनबाट मुक्त गरी र आफूभन्दा ज्येष्ठहरूलाई अभिवादन वन्दना र कान्छाहरूलाई नमस्कार गरी क्षमा याचना गरेर तिनीहरूलाई आफ्नो राज्यमा फिर्ता ल्याएर राज्याभिषेक गरेर राखिदिनु भयो। जसरी उहाँले हरण गरेर बन्दी बनाएर ल्याउनु भएको थियो अपमानजनक, फेरि ससम्मानपूर्वक नै उहाँहरूलाई आफ्नो राष्ट्रमा लगेर राज्याभिषेक गरेर क्षमा याचना गरेर यसरी फर्केर आउनुभयो। त सधर्म प्रेमी उपासक उपासिकाहरू, हामीहरूलाई पनि के भ्रम हुन्छ त भन्दाखेरि सजिलैसँग तपाईँ हामीहरूले पनि भनिदिन्छौँ कि यो सबै ईश्वरको देन हो, उहाँले दिनुभएको हो। होइन, त्यो तपाईँ हामीहरूको त्यो पूर्व जन्मको कर्म र अहिलेको कर्मको खेल हो भनेर यसरी बुझ्न सक्नु नै के हो त भन्दाखेरि सम्मादिट्ठी हुन्छ। होइन र अहिले यो बनारसका नरेश जस्तै मलाई यो राज्य सिंहासन जुन राज्य पद दिनुभएको हो यो चाहिँ देवताको कृपा हो भनेर हामीहरूको यस प्रकारको धारणा, यस प्रकारको छाप भइदियो भने कम्मसक्कत सम्मादिट्ठी हुँदैन। कर्म र कर्मको फलप्रति पनि विश्वास भएन भने अब अगाडिको ज्ञान गुणको कुरा त अब के भन्नु है। त्यही भएर त्यहाँनिर एवं चे सत्ता जाने यौं दुःखायं जाति सम्भव नपानो पानी नङ्हन्ये पानाघाती ही सोचती। यो लोकमा जन्मिनु पर्ने दुःख हो, फेरि प्राणीहरूलाई थाहा पाउनु पर्यो। यो लोकमा जन्मनु पर्ने दुःख हो भने प्राणीहरूले थाहा पाउनु पर्यो। दुःखाय जाति सम्भव, जाति जन्मिनु भन्ने कुरा दुःखायं दुःख हो भनेर सत प्राणीहरूले एवं प्रकारले जान्नु पर्यो, बुझ्नु पर्यो।
पुनर्भव फेरि उत्पन्न हुनु नै के हो भन्दाखेरि दुःख हो। किन चाहिँ फेरि जन्मिनु दुःख हो भन्नुहुन्छ भने जाति भयो भन्ने बित्तिकै जरा त अलिकति समय लाग्छ भनौँ है, युवा अवस्था पनि हुन्छ, तर यो व्याधि र मरण भन्ने कुरा चाहिँ कतिखेर आउँछ भन्ने कुरा केही भन्नै सकिन्न। जराको त एउटा समय हुन्छ, काल निश्चित हुन्छ भनौँ होइन। कतिपय व्यक्तिहरू 60-70 वर्षसम्म पनि ठिकै देखिराखेका हुन्छन्, राम्रै देखिन्छन्, तर व्याधि भन्ने कुरा चाहिँ भर्खर जन्मेको शिशुलाई पनि छाड्दैन। व्याधिले, रोग भन्ने कुरा डरलाग्दो हुन्छ। अनि यो मरण भन्ने मृत्युले त गर्भैमै पनि मार्न सक्छ। जन्मेकै दिनमा पनि, केही सातामा, केही महिनामा, केही वर्षमा पनि लान सक्छ। त्यही भएर एवं चे सता जाने यौ दुखाय जाति सम्भव हो, जाति सम्भव हो। पुनरफेरि जन्म लिनु भनेको दुखायं दुःख हो भनेर सता सता प्राणीहरूले जाने यौ। यसरी जान्नु पर्यो, बुझ्नु पर्यो। न पानो पानी नङ हन्ये पाना घाती ही सोचती। न पानो पाना नङ हन्ये, एक प्राणीले अर्को प्राणीलाई न हन्ये, हत्या नगर, हिंसा नगर, दुःख नदेव, कष्ट नदेऊ। किन दुःख नदिनु, किन प्राणी हिंसा नगर्नु, किन कष्ट शास्ति नदिनु त भन्दा पाना घाती ही सोचती। प्राणीको हिंसा गर्नाले सोचती ठुलो शोक भोग गर्नुपर्ने हुन्छ। अहिले दिन्न महारानीले आफ्नो जीवन उनले वृत्तान्त बताइन् नि। मेरो घरमा कुनै अतिथिहरू आए, पाहुनाहरू आए, पाहुनाहरूलाई राम्ररी स्वागत गरेर मिठो चाहिँ खुवाउँछु भन्दा के गरिन्देन्नाले अदिन्न दाना पानाती पाता भन्ने अकुशल कर्म गरी पठाइन्। त्यो अकुशल कर्मको विपाकले चिरकालसम्म 4 अपाय दुर्गतिमा र यसरी फेरि मनुष्यको भवमा आउँदा पनि त्यसको त्यो कर्म विपाकले छाडेन। त्यही भएर प्राणीहरूको निजी सम्पत्ति भनेको के मात्रै हो? कर्म। त्यो कुशल पनि हुन सक्छ, अकुशल पनि हुन सक्छ। कुशलले पनि जहाँ जहाँ त पर्छ, जहाँ जहाँ मौका मिल्छ त्यहीँ त्यहीँ फल दिन्छ। अकुशलले पनि जहाँ जहाँ मौका मिल्छ, जहाँ जहाँ त पर्छ त्यहीँ त्यहीँ नै फल दिन्छ। अचिन्तेय कम्म विपाको, विपाको कम्म विपाको, कर्मको फल भनौँ। कर्मको विपाक, कर्मको फल भनेको अचिन्तेय, चिन्तन मनन गरेर साध्य छैन। विशाल छ, विस्तृत छ। कहाँ कसरी फल दिन्छ भन्ने कुरा भन्नै गाह्रो छ। तर फल नदिकन जाने कर्म चाहिँ छैन। हरेक कर्मको बिउ भएको हुन्छ। त्यो बिउले माटो र पानी पाउने बित्तिकै वृक्षको रूपमा आउँछ अनि त्यसपछि फल दिन सुरु गर्छ। अब त्यो कुशलले हो भने मिठो मिठो फल हुन्छ भने, अकुशलले हो भने एकदम मन नपर्ने तीतो, टर्रो, तीतै भनौँ है। त्यसकारणले भगवान शास्त्रले सबै सत्ता कम्म सक्का, प्राणीहरू सबै कर्मका फल हुन्, कर्मका भागीदार हुन्। प्राणीहरूको आफ्नो भन्नाले के मात्रै छ भन्दाखेरि कर्म मात्रै आफ्नो छ भन्ने कुरालाई बुझेर सद्धर्म प्रेमी उपासको उपासिकाहरूले अकुशल कर्म जति सबैलाई आजैबाट तिलञ्जली दिएर कुशल कर्म
र पुण्य कर्म, 10 पुण्य क्रिया, 10 कुशल र 10 पुण्य क्रियालाई अधिकभन्दा अधिक आर्जन गर्ने, सञ्चय गरेर अन्तत कर्ममा मात्रै पनि सीमित भएर हुँदैन। भनिहाले भगवान् शास्ता उत्पन्न भई बक्सेको कर्म र कर्मको फल बताउनको निम्ति होइन, कर्मदेखि अझै उच्चतम भएको ज्ञान दर्शाउनको निम्ति। कर्ममै सीमित भइयो भने कर्मले त के हुन्छ, कर्म पुनः भव होती भन्नेको छ नि त। कर्मले त फेरि पुनः र फेरि भव भन्ने जन्म दिन्छ। अहिले हेर्नुहोस् त, अनुमान गर्नुहोस् त, यो हामीहरूको मनुष्य जीवन भनेको पुण्यले प्राप्त भएको जीवनमा त यति दुःख छ भने यदि अपुण्य अकुशलको कर्मफलले प्राप्त भएको त्यो 4 अपाय कति डरलाग्दो हुन्छ होला। त जे होस्, कम्मसकत समाधिठी बलियो बनाएर 10 कुशल पुण्य, 10 कुशल कर्म र 10 पुण्य क्रियाहरूलाई अधिकभन्दा अधिक सञ्चय गरेर सम्मदर्शन, सम्यक दृष्टि, सम्यक दर्शन होस् भन्ने शुभेच्छाका साथ आजको धर्मोपदेशलाई म यतिमै अन्त गर्छु। किन उपदेश छोटो मिठो हुन्छ भन्ने धारणा भएको हुँदाखेरि लगभग छोटो भन्दा भन्दै पनि 40 मिनट जस्तो भइसक्यो होला। त आजको उपदेशलाई यतिमै समाप्त गर्छु। भवतु सब मङ्गलम, रक्षन्तु सब देवता, सब बुद्धानु धम्मानु सङ्घानु भावेन, सदा सुखी भवन्तु ते, इदं मे पुण्यं आसवक्षया वहं होतु, निब्बानस्स पच्चयो होतु, सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।